अभ्यास 14.1 मा दिएको घटना पारस्परिक निषेधक घटना हुन वा होइनन् पत्ता लगाउनु होस् भनेको छ। कमा एउटा सिक्का उपार्दा ए भनेको अग्रभाग या चाउने र बी भनेको पश्चभाग टी आउने। अब यसमा एउटा सिक्कामा जहिले नि दुईवटा भाग हुन्छ कि हेड हुन्छ कि टेल हुन्छ, दुवै एकैचोटि आउन सक्दैनन्। दुवै एकैचोटि आउन सक्दैनन् भने त्यो चाहिँ पारस्परिक निषेधक घटना हो, त्यसैले यो पारस्परिक निषेधक घटना हो। अनि खमा एउटा डाइस उपार्दा पी भनेको जोड संख्या आउने र ओ भनेको बिजोड संख्या आउने। यो चाहिँ डाइसमा जहिले नि यो चाहिँ जोड संख्या भनेको 2, 4, 6 हुन्छ अनि बिजोड भनेको 1, 3, 5। यहाँ घटना पी आउँदा घटना ओ आउन सक्दैन, त्यसैले यो पारस्परिक निषेधक घटना हो। अनि गमा राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुद्दा एफ भनेको मुहार आकृति भएको आउने र ए भनेको हुक्म आउने। यहाँ घटना एफ आउँदा घटना ए पनि आउन सक्छ किनकि मुहार भएको हुकुम पनि हुन्छ, त्यसैले यो चाहिँ पारस्परिक निषेधक घटना होइन। घम राम्ररी फिटिएको तासको गड्डीबाट एउटा तास थुद्दा टी इजकल टु 10 आउने र ए इजकल टु 1 आउने। यहाँ घटना टी आउँदा घटना ए आउन सक्दैन, त्यसैले यो पारस्परिक निषेधक घटना हो। अनि यो चाहिँ गमा 5 सेता 8 हरिया र 7 निला बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा हरियो बल आउने र बी भनेको निलो बनाउने। अब यसमा दुइटैमा साझा छैनन्, यसमा हरियो बल र निलो बलमा साझा छैनन्, त्यसैले यो चाहिँ पारस्परिक निषेधक घटना हो।